सुनसरीको इठारी उपमहानगरपालिका केही वर्षदेखि चर्चामा आइरहन्छ कारण उपमहानगरका मेयरले गर्ने काम र उनको तरिका कहिले डोजर प्रकरण कहिले संचारकर्मी माथिको दुर्व्यवहार र कहिले पार्टीभित्र उनको भूमिका र फण्डा केही दिन अघि मात्रै उनका कारण इठारी चर्चामा आएको छ के हो त्यो कारण हेरौं यो सामग्री सुनसरीको इन्टरी विगत केही वर्षदेखि चर्चामा आइरहेको छ अन्य कुराले भन्दा पनि मेयर द्वारिकालाल चौधरीले गर्ने कामबाट चाहे त्यो डोजर लिएर घरको वाल तोड्ने कार्य होस् चाहे पत्रकारमाथि दुर्व्यवहार गरेर होस् चाहे त्यो आफ्नै पार्टीभित्र विभिन्न फन्डा गरेर होस् या त जग्गा धनीलाई थाहा नै नदी केन्द्रबाट अर्को पार्टीको अध्यक्षलाई बोलाएर अर्काको जग्गामा अस्पताल शिलान्यास गरेर होस् अहिले फेरि इन्टरी चर्चामा छ कारण मेयर चौधरीले उपमेयर लक्ष्मी गौतमको गाडी खोसिदिएर गत चैत्र एक गते बिहान मेयर चौधरीले उपमेयर काठमाडौँमा हुँदा गाडी नै खोसिदिए एका बिहानै गाडी चालकलाई फोन गरेर 4 बजेभित्रमा गाडी इटरी आइपुग्नुपर्छ नत्र राम्रो हुँदैन सम्म भने भन्ने स्रोतले बतायो यस सन्दर्भमा उपमेयर गौतम भने आफू व्यक्तिगत र पार्टीगत कामका लागि मात्र नभई नगरपालिकाको काम पनि सँगसँगै गर्ने गरी गएको र कानुनमै व्यवस्था भएअनुसार उपमहानगरपालिकाको उपप्रमुखको हकमा एक हल्का सवारी साधन आफ्नो अधिकार हुने र खोज्ने अधिकार कसैलाई नहुने बताउँछिन् म मेरो मिटिङको लागि पनि गएको तर व्यक्तिगत कामलाई मात्रै गएको होइन म त्यति बेला जति बेला हामी जनप्रतिनिधि हो जनप्रतिनिधिले हामी आफ्नो काममा गएको बेलामा राजनीतिक काम पनि हुन्छ हामी राजनीतिक मान्छे पनि हो गएको बेलामा हामी अरू पनि कामहरू गरौँ है नगरपालिकाका काम पनि यही बेलामा भ्याइहालौँ है 2-3 दिनमा भनेर जान्छौँ जनप्रतिनिधि राजनीतिक दलको कार्यकर्ता हुन्छ उसले आफ्नो पार्टीको मिटिङ बैठकमा जाँदा गाडी लानु त्यो गाडीको चाहिँ दुरुपयोग हुँदैन किनभने प्रधानमन्त्री कुनै पार्टीको नेता हुन्छ प्रधानमन्त्रीले कुनै कार्यक्रममा जानु पऱ्यो भने सरकारी गाडी नै चढेर जान्छ मन्त्री कुनै पार्टीको नेता हुन्छ उसले कुनै कार्यक्रममा जानु पऱ्यो भने त्यही सरकारी गाडी चढेर जान्छ प्रदेशको जुन स्थानीय तहका जनप्रतिनिधिहरूको सेवा सुविधा सम्बन्धी ऐन छ त्यो ऐनले प्रष्ट रूपमा महानगरपालिकाका प्रमुख उपप्रमुख उपमहानगरपालिकाका प्रमुख उपप्रमुख र नगरपालिकाको प्रमुखलाई एक हल्का सवारी साधन उपलब्ध गराउने भन्ने कुरा प्रष्ट कानुनमा व्यवस्था छ र यदि सवारी साधन नभएको पालिकाले यो कानुन बमोजिम उपलब्ध गराउनुपर्छ भनेको छ भने गाडी आफ्नो छैन पालिकाको गाडी छैन भने भाडाको गाडी भए पनि उपलब्ध गराउनुपर्छ भन्ने आशयको कानुनमा त्यो कुरा छ तर अब कानुनले दिएको अधिकार हो खोज्ने अधिकार कसैलाई पनि छैन किन मेयर चौधरीले गाडी खोसेर उपमहानगरमा राखेनन् उनले आफ्नै निजी सवारी चाहिँ गरेर 13 दिनसम्म आफ्नै घरमा गाडी राखे सामाजिक सञ्जालमा जब चर्चा चल्यो तब मात्रै सुटुक्क नगरपालिकामा गाडी पुर्याए यस विषयमा कुरा बुझ्नलाई मेयर चौधरीको कक्षमा पुगेका सञ्चारकर्मीलाई गाली गरेर पठाए त्यस्तै एरिना टेलिभिजनसँग भने कुरै नगर्ने भन्दै नगरकी कर्मचारी मार्फत खबर पठाए स्थानीय तहको चुनाव नजिकैदैछ यो समयमा वा अन्य चुनाव निकट समयमा पनि आफ्नो चर्चा बटुल्नका लागि पनि जनप्रतिनिधिहरूले वा पदका आकाङ्क्षीहरूले विभिन्न फन्डा अपनाउने गर्दछन् तर उपमेयरको गाडी खोसिएको यो कुरा चाहिँ त्यस्तो नहोस् अब कार्यकाल सकिँदैछ उपमेयरले गाडी छोडे पनि खासै फरक चाहिँ नपर्ला एरिना टेलिभिजनका लागि क्यामेरा पर्सन कुशल कार्कीका साथमा पूजा विष्ट र सुदी पोखरेल इन्टरी